अक्सर मानव जीवनका विषयमा धेरैजसो लेखक तथा साहित्यकारले कलम चलाउँदा प्रकृति एवं जीव जनावर सम्बन्धी सोच्ने र चिन्तन गर्ने लेखक निकै थोरै देखिन्छन् वातावरण प्रकृति र जीव जन्तुका विषयमा चासो राख्ने थोरै लेखकमध्ये पर्छन् दधि सापकोटा विक्रमसम्म दुई हजार पच्चिस सालमा चितवनमा जन्मिएर करिब दुई दशकदेखि फ्रान्सको पेरिसमा बस्दै आएका दधि सापकोटा युरोपमा रहेको नेपाली समुदायमा लेखक तथा पत्रकारको रूपमा चर्चित नाम हो युरोपमै रहेर पन्छी जगत त्यो नेपाल दुखेको युरोप तथा वनको वैभव लेखिसकेका तिनै दधिको पाँचौँ कृति जीवगाँ लोकार्पण भएको छ शनिबार काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजित कार्यक्रमका बीच लोकार्पण भएको जीव गाथा र आफ्नो लेखनबारे ददीले हामीलाई सुनाएका छन् आउनुहोस् सुनौ दधि सापकोटालाई मेरो चाहिँ अब बुवाहरू गुलिनबाट आएको हुनाले हाम्रो आफ्नो परिवार पनि कोही थिएन त्यहाँ बुवाको बुवा आउनुभएको पृष्ठभूमि पनि के हो मलाई थाहा छैन किनभने बुवाले खासै बताउन चाहनुहुन्थेन र हामीलाई अहिलेसम्म मलाई चाहिँ अहिलेसम्म पनि राम्रोसँग थाहा छैन मेरो परिवारमा यस्तो लेख्ने गर्ने भनेको त्यो बेलामा सायद मन म मनै होला त्यस्तो लेखनतिर मौन, लेखन लागेको भनेको चाहिँ म त्यतिखेर गाइड पनि गर्थेँ होइन अनि म त्यतिखेर मेरो साथीहरू जो गाइडहरू हुनुहुन्थ्यो उहाँहरूसँग हामी सँगै जङ्गल जान्थ्यौँ जीव जन्तुका अनेक कुराहरू हेर्थ्यौँ हामी छलफल गर्थ्यौँ गर सँगै खाना खाँदाखेरिमा पनि मेरो एउटा जीव जन्तुमा गाइडलाई टुरिस्टलाई देखाउने भन्दा आफूले पनि सिक्ने चिन्तन मनन गर्ने एकजना सानो गाइड साथीहरूको जमात थियो मेरो अनि त्यो जमात बस्दा हामी असाध्यै मिल्थ्यौँ अनि हामी छलफल गर्थ्यौँ अनि मेरो चाहिँ के थियो भने म मैले चाहिँ लेख्न पनि जानिसकेको म एकदम फिल्डमा पनि जा जाने मलाई फिल्डको न ज्ञान पनि थियो फिल्डमा जाने मेरो रहर पनि थियो भाषा पनि थियो त्यसले गर्दा साथीहरूले के भन्नुभयो भने त्यो बेलामा अङ्ग्रेजी भाषाको बाहेक नेपाली भाषाको केही पनि किताबै नपाउने प्रकृति सम्बन्धी है अनि साथीहरूले मलाई के भन्नुभयो भने स्पेसली मेरो दुईजना साथीहरू हुनुहुन्छ एकदमै त्यो योगेश अधिकारी र राजेन्द्र अधिकारी हुने उहाँहरूले के भन्नुभयो भने तपाईँको भाषा पनि छ तपाईँ फिल्डमा पनि जानुहुन्छ र तपाईँको एक हदको अब चाहिँ ज्ञान पनि भइसकेको छ त्यस कारण त नेपालमा यो चरा चरा अवलोकनको लागि चाहिँ किताबहरू भएनन् नेपाली कसरी पनि लेख तपाईँले लेख्नुहोस् भनेर दिन मलाई एक ठाउँमा राखेर सल्लाह गर्नुभयो त्यस्तो सुझाव दिनुभयो अनि उहाँहरूले के भन्नुभयो भने एक सय पेजको लेखौँ भने त्यस्तै कुरा लेख्नु सक्नुहुन्छ तपाईँले भन्नुभयो मैले अब किताब लेख्न सक्छु भने मलाई त्यो खासै भन्नुहुन्छ भने मलाई विश्वासै थिएन कि आफूलाई खासमा तर हामीले के सोचेका थियौँ भने एक सय पेज जतिको मुस्किलले म लेख्छु सिम्पल त्यही सौरातिर बस्ने गाईहरूलाई अलिअलि चरा कसरी नै काम लाग्ला भन्ने खालको हाम्रो एउटा मूल्याङ्कन थियो तर पछि मलाई के लाग्यो भने पत्रकारितामा अलिअलि त्यो किताब लेख्न नथाल्दै कस्तो भने मेरो एक खालको जीव जन्तुमा अलिअलि नाम बसिसकेको थियो नेपालमा है अनि मलाई चाहिँ एकदम धेरै ठुलो जिम्मेवारी बोध भयो क्या अब त्यस्तो जेपाती गऱ्यो भने मलाई चाहिँ अब होइन राम्रो हुन्न मेरो इमेजलाई अहिले धक्का लाग्छ भनेर चा मैले चाहिँ एकदम धेरै मिहिनेत गरेर त्यो बेलामा एउटा किताब लेखेँ त्यो पन्छी जगत भन्ने त्यसमा चाहिँ चरा कसरी हेर्ने चराको आँखा आँ शरीरको शार, कुन अङ्गले के काम गर्छ दुर्बिन कसरी चलाउने जङ्गलमा जाँदा के गर्ने कुन कुन नेपालको कुन कुन समृद्धि क्षेत्रहरूमा कुन कुन क्षेत्रमा कस्ता चरा पाइन्छन् चराले कसरी सर्छ कसरी बाटो पत्ता लगाउँछ होइन यो यावत कुराहरू छन् पाँच खण्डमा छ त्यो चरा अनि त्यो चराको सम्बन्धी मैले किताब लेखेँ त्यो किताब चाहिँ लेखेपछि चाहिँ म आफै चकित परेँ हेर्नु त्यो चर्च त्यति धेरै त्यो चर्चा पाउला भनेर मैले कहिले पनि सोचेको थिइनँ है मलाई एउटा पत्रिकाले त दैनिक पत्रिकाले नै त्यो बेलामा एउटा सिङ्गो पेजको लगभग चा चार भागको तिन भाग मेरो स्टोरी मात्रै लेखेर युग पुरुष भनेर लेख्यो ले शीर्षकमै त्यस्तो अनि म चाहिँ अलि बढी नै भयो कि जस्तो लाग्यो मलाई चाहिँ होइन तर धेरै पत्रिकाले चाहिँ त्यो धेरै धेरै त्यसको चाहिँ कमेन्ट आयो बुक रिभ्यूहरू भयो मैले केही नगर्दा पनि त्यतिखेर मैले त्यस्तो धेरै पत्र पत्रिका पनि चिन्दिनँ मलाई धेरै मान्छेले चिने पनि थिएनन् होइन त्यो किताब चाहिँ त्यसरी ऊ भएपछि अनि त्यसपछि चाहिँ मलाई लाग्छ मैले खासै पछाडि फर्केर मलाई हेर्नु परेन र म एकदम लक्की ठान्छु क्या आफूलाई एकदम भाग्यमानी ठान्छु किनभने त्यो बेलासम्म नेपाली एकजना नेपालीले नेपाली भाषामा एक्लै चाहिँ चरासन्धी किताब लेखेकै रहन्छ अनि म नै पहिलो भएछु भनेपछि त होइन मैले त्यो एउटा सामान्य किसिमले सामान्य मान्छेका लागि भनेर लेखेको किताब आखिरमा त्यसले चाहिँ एउटा सानोतिनो इतिहासै बनायो होइन त्यो किताब असाध्यै धेरै रुचाइयो म अहिले पनि मान्छेहरूले त्यो चाहिँ दुई हजार चार सालमा छापिएको किताब अहिले पनि मान्छेहरूले खोज्छन् भने मलाई फ्रान्स गइसकेपछि नेपाललाई कर्मथलो बनाएका होइन नेपाल विश्वमै उन्नाइस आठ हजार मिटर अग्ला हिमाल चढ्न सकिन्छ भनेर देखाउने फ्रान्सेली मान्छे थिए अन्नपूर्ण चढेका थिए मोरीसेर्जो गर्ने उनी पनि त्यहीँ छन् अनि एरिक भ्याली भन्ने मान्छे त्यहीँ छन् राजा हाम्रो वीरेन्द्रलाई पाइलट सिकाएका मान्छे त्यहीँ छन् अनि त्यसपछि राजालाई पढाउने मान्छे त्यहीँ छन् भन्ने यावत खालका यस्ता नेपालका बारेमा विशेषज्ञता हासिल गरेका मान्छेहरू फ्रान्समा छन् भन्ने मैले थाहा पाएपछि मैले तिनीहरूको बारेमा खोजेँ अनि उनीहरूकोलाई भेटेर मैले अन्तर्वार्ता गरेँ फ्रान्सेली भाषामै गरेको उनीहरू सबैसित अनि तिनीहरूको अनुभवलाई समेटेर मैले त्यो नेपाल लेखेँ त्यो किताब पनि मैले सोचेको भन्दा दसैँ गुणा बढी त्यो किताब चर्चित पनि भयो अहिलेसम्म त्यो किताब त्यति त्यस्तै छ होइन अझ बढी चर्चाको हुँदै गइरहेको छ त्यसको अनि मैले स्याबा सेपी पाएँ त्यो सबैभन्दा राम्रो के भने फ्रान्सेली समुदायबाट जसले नेपाल चिन्छन् तिनीहरूबाट असाध्यै ठुलो स्याबासी पाएँ मैले अनि त्यसपछि मलाई के लाग्यो भने युरोपमा हामीले त अब धेरै मान्छेले त अब म त्यस्तो धेरै दुःख पाएर गएको दुःख पाइनँ म युरोप जाँदाखेरि सजिलो गएको मान्छे परेँ होइन तर युरोप त मान्छे दुई वर्ष तिन वर्ष लाएर अफ्रिका हुँदै डुलेर धो धोका खाँदै प्रहरीको फन्दामा पर्दै होइन मानव तस्करहरूको कुटपिट यातनाबाट पर्दै पुग्दो रहेछन् अनि यातना सहेका रहेछन् है अनि त्यस्ता मान्छेहरू छन् भन्ने मैले थाहा पाइसकेपछि ती मान्छेहरूको गाथा ती मान्छेहरूको दुःख पीडा ती सम्बन्धित देशहरूमै होइन को कतिपय जर्मनी स्विजरल्यान्ड स्पेन इटाली पोर्चुगल तिनीहरूका घर घरै गएर उनीहरूसँगै बसेर उनीहरू जे खान्छन् उनीहरू जस्तोमा सुत्छन् होइन उनीहरूले जे भोग्छन् उनीहरू जस्तै बनेर उनीहरूकै दुःख सुखमा साथ लागेर मैले उनीहरूसित प्रत्यक्ष अन्तर्वार्ता लिएँ र तिनीहरूको दुःखको कहानी हो अनि त्यो नाम जस्तै हो दुखेको कुरो क्या उनीहरू सबैलाई युरोप दुख्या छ अनि त्यो किताब मैले लेखेँ तेस्रो किताब त्यो भयो चौथो किताब चाहिँ फेरि मलाई के छ भने मलाई जीवजन्तु प्रकृति मेरो माया प्रेम स्नेहको विषय भयो मेरो ठुलो लगावको विषय भयो त्यस कारणले गर्दा मलाई के लाग्यो भने प्रकृतिमा माया हुँदो रहेछ जीव बिछोड हुँदोरहेछ जीव जन्तुमा बलात्कार हुँदो रहेछ जीव होइन नेतृत्व हुँदो रहेछ प्रजातन्त्र हुँदोरहेछ एकतन्त्र शासन हुँदो रहेछ यो यावत कुराहरू मान्छे मान्छेको Mm, जीवनमा जस्तै हुँदो रहेछ उनीहरूको जीवनमा पनि अनि त्यो कुरा चाहिँ मैले मेरो अनुभवबाट मैल था मैले थाहा पाएको थिएँ अनि त्यो कुराहरूको म पहिल्यैदेखि एकदम धेरै नोट बनाउँथेँ मैले चाहिँ कहिले पनि त्यो डिजिटल उसमा म भर पर्दिनँ मेरो एउटा बानी के छ भने मसित जहिले पनि नोट हुन्छ मैले रेकर्ड गरे पनि नोट बनाउनु छाड्दिनँ त्यसै कारणले गर्दा त्यो सबै कुराको अनुभव अनि मेरो मैले पढ्ने चिज मैले मान्छेहरूलाई भोग्ने चिज मैले जङ्गलहरूमा गएका अनुभवहरू त्यो सबै कुरो समेटेर जीव जन्तुका रोचक तथ्यहरूको बारेमा वनको वैभव लेख्या हो मैले चौथो किताब त्यो भयो र वनको वैभवपछि गाथा अब यसमा वनको वैभव त्यही विषय त छैन तर त्यसको दोस्रो भाग भन्न सकिन्छ यसलाई किनभने यसमा फरक जीवहरू छन् यसमा पुदलीका कुराहरू छन् होइन यसमा चाहिँ तपाईँको चाहिँ जीव जन्तु के अरे जीव जन्तुहरू पनि तिर्खाउँछन् उनीहरूलाई पानी चाहिन्छ जीव जन्तुहरूको बीजले पनि एक आपसमा सम्पर्क गर्छन् कम्युनिकेसन गर्छन् अनि वातावरण चा चाहिँ तपाईँको अहिले चिसो छ अकस्मात गर्मी हुनु लाग्यो भनेदेखि अनि एउटा निश्चित तापक्रममा चाहिँ उम्रिनु पर्ने बिरुवा हो भने माउले अहिले उम्रिने हुन्न है टाइम भएको छैन भनेर सिकाउँछन् यस्तो खालको फेरि अरू जीव जन्तुहरूको वनस्पतिको चराहरूको होइन चराहरू बसाइसराई गरेर आउँदाखेरि कसरी बाटो पत्ता लगाउँछन् किन यस्तो कोइचरा लमेतन्न यसरी उड्छन् के छ के छ त्यसमा रहस्य किन अङ्ग्रेजी असरी भिज जस्तो उड्छन् त्यसमा के हो बाटो कसरी पत्ताउँछन् कहाँ खान्छन् कहाँ बस्छन् कति समय लाग्छ होइन यस्ता कुराहरूको जीव जन्तुको रहस्यमय गाथाहरूको बारेमा लेखेको हुनाले यसलाई चाहिँ जीवगाथा भनेको यो एकदम विज्ञानमा आधारित छ प्रत्येक त्यसको च्याप्टर छोटा छोटो च्याप्टर प्रत्येक च्याप्टरको यसमा uh, चाहिँ के छ भने uh, सन्दर्भ सं, सामग्री सन्दर्भ सूची जस्टिफिकेसन छ साइन्टिफिक जस्टिफिकेसन छ त्यस कारणले गर्दा अब यो के भन्ने यो विधालाई अब यो विधालाई यही भन्छ भने मलाई पनि थाहा छैन मैले चाहिँ त्यो विधा नहेरिकन लेखेँ होइन यो विषयवस्तु हेरेर मैले लेखेँ अब यो ठ्याक्कै थाहा छैन मैले पनि सोध्नुपर्ने छ किन किन मैले केही भनौँला अर्कै के अर्थ लाग्दा होइन तर यसमा चाहिँ के छ भने कुनै जीव जन्तुको जस्तै बिरुवाहरूले क बातचित गर्छन् भने कसरी गर्छन् भन्ने कुरा छ होइन चराहरू यस्तो भियाकारमा अङ्ग्रेज भिकारमा उठ्छन् भन्दा किन उठ्छन् कसरी उठ्छन् कहाँबाट उठ्छन् के कारण उठ्छन् त्यसरी उठ्दा के फाइदा छ के बेफाइदा छ यस्तो कुरा छ अब यसलाई के विधा भन्ने उपन्यास पनि के यो निबन्ध पनि होइन नियात्रा त हुँदै होइन कतिपय चराहरू चाहिँ धारामा आउँछन् होइन थालमा ठुङ्ठुङ्ग्रु ठटाइरहेको हुन्छन् अब पहिला त उनीहरूको सभ्यताबाट उनीहरूको वंशले सिकेर आएको कुरा त होइन नि त्यो त होइन त्यस कारणले गर्दा जीव जन्तुहरूमा पनि एउटा कौतुहलता भन्ने चाहिँ पक्कै हुन्छ लोहर्केहरूमा झन्बडी हुन्छ उनीहरूले लोखर्केहरूले माथि रुखबाट मान्छेले के राख्छ भने कुरो असाध्य हेर्छन् बाघेहरूले पनि हेर्छन् होइन अनि अब अरू कतिपय जीवहरूले चाहिँ त्यही हेर्ने कुरा कौतुहलता नभएर ए हाम्रो वासिस्थानमा यो आयो यसले कतै हामीलाई दखल पुर्याउँछ कि होइन हाम्रो हाम्रो ज्यान हाम्रो वासिस्थान हाम्रो बच्चाहरूमाथि यसले दखल पुर्याउँछ कि हमला गर्छ कि भनेर पनि निगरानी गरे हुन्छन् होइन हामीलाई त्यो कुरो तिनीहरूले कौतुहल भएको जस्तो लाग्न सक्छ तर नहुनु पनि सक्छ नि फेरि हो कि होइन उनीहरूले हामीलाई कसरी हेरेका छन् भन्ने कुरा फरक हुनसक्छ नि होइन तर उनीहरूले जीव जन्तुले हाम्रो क्रियाकलापमा कौतुहल हुन्छन् भन्ने कुरो चाहिँ देखिया छ साहित्यकारको रूपमा म आफूलाई ठान्दै ठान्दिनँ म जति वर्ष बाहिर गए पनि मैले पत्रकारिता कहिले छोडेको छैन कुनै न कुनै रूपमा मैले पत्रकारिता गर्दै आएको छु होइन मान्छेहरूले मलाई अप्ठ्यारो भएपछि घर गर, घरै जोडेपछि होइन अब जागिर भइसकेपछि अनि दुइटा घर किनेपछि अनि काठमाडौँ घर जोडेपछि चितवन घर जोडेपछि बाबा खुसी भएपछि लेख्न थालौँ ल अब अहिले सकिन्न भन्छन् मैले त्यो कहिले मानिनँ मैले के भने आफूले आफ्नो कुरा चाहिँ अप्ठ्यारै स्थितिमा गर्ने हो हो होइन थोरै समय निकालेर बरु एक घन्टा कम सुत्नी भनेर मैले चाहिँ कहिले छोडेको छैन म जति बाहिर गएँ म कुनै न कुनै पत्र पत्रिकामा कुनै कुनै माध्यमबाट मिडियामा मेरो निरन्तर आइरहेको छ होइन अहिले पनि अब म कान्तिपुरको लागि पेरिस बसेर रिपोर्टिङ गर्छु